हेलो, गुड मर्निङ अनि नमस्ते र न्यानो स्वागत छ जति पनि मेरो च्यानल हेरिरहनुहुने साथीहरू। र आज चाहिँ हामी साथीभाइ सुकिया जाँदा छौँ है। हामी तिनजना छौँ, पछाडि मेरो भान्जो हो सबैलाई है, यता मेरो वाइफ र अहिले हेर्दै जानु होला है। बाटोको दृश्यहरू पनि देखाउने छु है, स्टे ट्युन। आज त चिसो चिसो छ त है, त्यो त आज मौसम खराब छ। टुडे वेदर इज नॉट गुड। हामी चाहिँ यताबाट अब दाहिने लाग्नुपर्छ सुकियाको लागि चाहिँ। यो अगाडि बसेको होइन भइहाल्छ आइपुग्यो भन्ज्याङ। किन सिट बेल्ट लगाऊ भने कता पुग्यो पुग्यो सिट बेल्ट त भन्छ। हतार हुनेलाई चाहिँ दिइहाल्नुहोस्। नयाँ गाडी हो त घडीघडी चेक हुन्छ होला, राति पनि 12 बजी उठेर आइ हुन्थ्यो नि। पुरानो गाडी त छ भने याद पनि हुँदैन रहेछ नि त। राति 12-1 बजी उठेर आएर 2-3 बटल पानी लिएर सस धोएर जाइ हुन्थ्यो नि नयाँ बाटो। खराब त भएको छैन सबै त हो त हाम्रो घुममा त बिग्रिएको थियो नि त। एकदम
बिहान चिसो पुरै फगी लागिरहेको छ त यहाँ त फेरि खोलिरहेको छ त है अहिले पुबुङ आइपुग्यो है साथीहरू पुबुङ पुबुङ भन्नाले यो चाहिँ पुबुङ फाटाको हो यो चाहिँ पुबुङ फाटाको यहाँबाट ओह्रालो चाहिँ यहाँबाट ओह्रालो चाहिँ पुबुङ जान्छ हामी चाहिँ यतै सिधै सुकिया चाहिँ सिधै सुकिया र घुमको बिचमा तर यो पुबुङ तातो हुन्छ नि गाउँको नाम चाहिँ चटाइधुरा मन्दिर पनि छ मन्दिर पनि छ यहाँ मन्दिरजी यहाँबाट जान्छ दाहिने ऊ माथि आज चाहिँ हाम्रो कार विथ रोड ब्लक होइन कारमा बसेर चाहिँ हामी रोड ब्लो ब्लक गरिरहेको छौँ लास्ट थिएछ आज चाहिँ कहाँ जानु पाएको के काम दिएर आज चाहिँ हामी त्यही हो खत्याम अनलाइन भएछ हामीले गरेको थिएनौँ कति दुई तिन वर्ष भयो यसको लागि सुकिया जाँदैछौँ आज हाम्रो चाहिँ सुकिया आउनुपर्छ अहिले बजाइदिइहाल्ने रहेछ हो यसको पछि पछि जानु पर्ने रहेछ हामीले हर्न बजाउने कामै आएन यो सब होमस्टे हेर्नुहोस् पहिला जङ्गल थियो अहिले बजार भयो ठुल्ठुलो सब होमस्टेको मालिकहरू छ टुरिस्टहरू सब टुरिस्टहरू त्यही पाइन धुप्पीको बाटो बिचमा हिँड्छ एक्साइटेड भएर एक्साइटेड भएर क्या मास दुरा
साहेब हो साहेब भाई नगर नि त्यस्तो है अनि ढुक्कैले के हो यस्तो अहिले चाहिँ हामी सुक्की आइपुग्यौँ सिक्का मेन बजार साथी भाइ यहाँबाट चाहिँ मिरिक सिलगढी एनजेपी बागडोग्रा माने भन्ज्याङ है सिलगढी चाहिँ सिधा हो सन्दकफू फालुट सब यतैबाट छुटिन्छ यहाँ गाडी राख्ने जग्गा पनि छैन रहेछ नि त हाम्रो कस्तो छ त कहाँ राख्नु गाडी ओ गाडी देखिनु म त गाइस गाडी पार्किङ गरेर भेटौँ गाडी किन राख्नु ओके साथीभाइ अहिले चाहिँ हामी सुकी आइपुग्यौँ है सुकीमा चाहिँ गाडी राख्ने पार्किङ नभएर मैले यहाँ पछाडि राखेको छु है यहाँ लिएर राखेको छु गाडी चाहिँ गाडी यहाँ हेर्नुहोस् नि आम्मा यी पार्किङ नभएर यो चाहिँ तपाईँको यो माने भन्ज्याङ है सन्दकफू फालुट यहीँबाट जाने गर्छ अहिले चाहिँ हामी गाडी थन्काएर हामी तिनजना जाँदैछौँ अफिस यहाँको दृश्यहरू यस्तो छ हेर्नुहोस् है तपाईँहरूले जोड पोखरी त सुन्नु भएको होला होइन जोड पोखरी चाहिँ यताबाट यहाँबाट जान्छ यही हो साथीभाइ सुकिया यहाँबाट चाहिँ तपाईँहरू सिलगढी जानु सक्नुहुन्छ हामी चाहिँ अफिसभित्र प्रवेश गरिसक्यौँ अहिले ल्यान्ड्री फार्म अफिस ओके हामी चाहिँ अफिसभित्रबाट अहिले चाहिँ निस्किसकेको छौँ है अब चाहिँ हामी चिया खाजा खाने हो होइन भित्र पछि यहाँ त पानी परेछ है खाजा त खानु पऱ्यो नि अहिले चाहिँ हामी रेस्टुरेन्टभित्र आएको छौँ है साथीभाइ अब हामी यहाँ मोमो खान्छौँ मोमो भेज मोमो त्यो रोड साइड परेर भनेको कि पिडब्लु पिडब्लुडी त्यही अब क्लियर चाहिँ गर्नुपर्छ मोमो खाऊँ अब है यो चाहिँ साथीभाइ भेज मोमो है उयसको के भन्छ कोपीको चिकन चाहिँ होइन चिकन चाहिँ होइन फेरि साथीभाइ यो चिकन चाहिँ होइन मोमो इस हेर्नुहोस् यता त खाइसक्नु आँटेस डेलिसियस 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 दिँदैन सन्तोषी त्यसमा अहिले खाने बाँडेर दामी छ त हौ हुन्छ है चम्ची तिमीले तानेको होइन चम्ची चाहिँ तान्नु चाहिँ मैले तानेको ओके साथीभाइ हामी चाहिँ
खाइसक्यौँ है है भेज मोमो कोपीको होइन मिठो थियो विथ सुप अब चाहिँ हामी यहाँबाट निस्किनुभन्दा पहिला पेमेन्ट गरिराख्नु पऱ्यो होइन कि पेमेन्ट नगरे निस्किनु पेमेन्ट त गर्नु पऱ्यो त्यही त हो ओके साथीभाइ मोमो चाहिँ एकदमै मिठो रहेछ होइन यो रेस्टुरेन्टको नाम चाहिँ तपाईँहरूको सयपत्री रेस्टुरेन्ट सुक्या पोखरी ल्यान्ड रिफर्म अफिसको ठिक अपोजिट तपाईँहरू पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँ साथीभाइ हामी चाहिँ अब निस्केको पानी पनि पर्दो रहेछ होइन अन्न त रातो भएर सुपले सुपले होला हौ अब चाहिँ हामी गाडीतर्फ लागेको ओके साथीभाइ अब चाहिँ हामी निस्केको बारिस हुँदैछ आशा नै हाल्नुहुन्छ ल खाइदिन म शुक्रबार उयो बेगर त हाट नहुँदा त खाली हुँदो रहेछ है खाली आज मङ्गलबार होइन आज मङ्गलबार शुक्रबार त कहाँ डर हुन्छ नि त त पुरै लागिरहेको छ त हौ त्यही त हो बाटो हेर्नुहोस् है साथीभाइ बाटै देखेको छैन यहाँ आँखा नदेख्ने मान्छे नकुदै हुन्छ तपाईँले देख्छ होला नि त चस्मा लगाएर चाहिँ देख्छु नि त नर्मल आँखा हुनाले त ठिमाउँदा हुन्छ लु हेर्नुहोस् साथीभाइ बाटो नजर आएको छैन त्यस्तो गर्ने लाइट बाल्दैन नि त्यस्तो बोल्दो रहेछ नि झिउ झिउ बोल्छ नि हालिरहेछु लगाइरहेछु अपोजिट गाडीले देख्छ नि बालिरहेछ नि यहाँ त यो थाङ्ना पनि छ नि यहाँ राति झन् के देख्छ एकदम बाटो पाउँदैछ कि है
ड्राइभर हो कि है त सुखे रोड पनि आइपुग्यो हामी अब घर आइपुग्नु अरे हामी पच्चिस मिनट लाग्दो रहेछ यहाँ आइपुग्नु अझै त्यहाँ अब फगी थियो नि त त्यही त फगी राख्दा हामी त मामी सर्दै त आयौँ नर्मल स्पिडमा आयो भने चाहिँ पच्चिस मिनट मजाले पानी परेन रहेछ नि है मजाले पानी पर्नु पर्थ्यो नि ओके साथीभाइ है अहिले चाहिँ म घर आइपुगेँ र म आजको मेरो भिडियो यही समाप्त गर्न चाहन्छु र सबैलाई बाई बाई अनि लभ यु अल थ्याङ्क यू सो मच फर वाचिङ